उपराष्ट्रपति नन्दबहादुर पुनले बुधबार राजधानीमा आयोजित कार्यक्रममा मुलुकलाई समृद्ध बनाउन युवाहरूलाई परिचालन गर्नुपर्ने बताएका छन्। युवाहरू देशभित्र एउटा उत्पादन कार्य गर्न, काम गर्न, खेती किसान गर्न लजाउने स्थिति बन्न गएको छ। हुँदा हुँदा त केही पुस्ता पछाडि हलो कस्तो थियो, कोडालो कस्तो थियो बिर्सिने अवस्था पनि देखा पर्दैछ। त्यसकारण हामीले उत्पादन वृद्धिको लागि युवा शक्तिलाई कसरी आकर्षित गर्ने, कसरी केन्द्रित गर्ने भन्ने एउटा ठुलै चिन्ताको विषय छ। त्यसकारण तपाईँ पत्रकार मित्रहरूले, युवा पत्रकार मित्रहरूले युवा शक्तिलाई देशको उत्पादनमा कसरी केन्द्रित गर्ने भन्ने विषयमा राम्रो सन्देश दिन जरुरी देख्छ। कार्यक्रममा ऊर्जा मन्त्री जनार्दन शर्माले युवा तथा उपलब्ध स्रोत साधनको अधिकतम प्रयोग गरी देश समृद्ध पार्नुपर्ने बताए। ऊर्जा क्षेत्रको विकासका लागि सरकारले नेपालको पानी, जनताको लगानी सम्बन्धी अवधारणा अघि सारेर काम गर्न लागेको पनि ऊर्जा मन्त्रीको भनाइ छ। हाम्रा स्रोतहरूको परिचालन खर्च पनि होला, तर हामी स्रोतहरूको परिचालन तत्त ठाउँमा गर्न सक्ने भएको हुनाले उत्पादन त्यही गतिमा वृद्धि हुनेछ र गर्नुपर्दछ। त्यस कारणले आर्थिक विकासको लागि हाम्रा धेरै स्रोतहरू छन्, क्षेत्रहरू छन्। त्यसको मुख्य आधार मैले ऊर्जा मन्त्री भएपछि ऊर्जा नै रहेछ भन्ने लाग्यो। काठमाडौँको लोड सेडिङको अन्त्यले मैले व्यवसाय साथीहरूलाई बोलाएर अन्तर्क्रिया गर्दा उहाँहरूको कुरा सुनिसकेपछि मैले बुझेँ कि सानो कुराले कति महत्त्वपूर्ण प्रभाव पार्दो रहेछ भनेर। त्यसकारण ऊर्जा क्षेत्रमा सिङ्गो नेपाली जनता को बचत पैसाको प्रयोग गर्नुपर्छ भन्ने मैले मान्यता राखेको छु र नेपालको पानी जनताको लगानी कार्यक्रम अन्तर्गत नेपाल सरकारले एउटा ऊर्जा क्षेत्रको निकै लगानी बढाउने प्रयत्न मैले गरिराखेको छु। त्यस्तै राष्ट्र बैङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले व्यापार घाटा बढ्दै जानु र रिमिटेन्समा आधारित देशमा अर्थतन्त्र हुनु दुःखद भएको बताए।